वाट्सअप एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि दोस्रो दिन हामी चाहिँ अब पोखरा छोड्न गइरहेछौँ। पोखरा छोडेर अब अर्कै ठाउँ जान्छौँ। यस्तो भइरहेको पुरा बेस देखिरहेछौँ। अनि यहाँबाट चाहिँ भ्यू कुछ ऐसा दिखता है भन्ने वाला। यहाँबाट यस्तो चिन खोल्ने है, यस्तो वाला छ है, नाइस छ। उठ्यौँ हामी किने हो, बिहानै घाम लाग्दो रहेछ पोखरा, अन्त बिहानै त हो नि पोखरा। त के अरे हाँस उठ्ने होइन त, उठका उठ अब अल्छी नगर ल। फेरि पनि हजुरलाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ हामी यहाँ पोखराबाट निस्किन लागेको। अब यहाँबाट पोखराबाट निस्केर हामी हेम्जा हुँदै चाहिँ ट्रेक जान्छौँ है। सो किप वाचिङ भन्न चाहेँ अहिले। अशोक भाइ आउँदैछ यताबाट, अब चाहिँ हामी निस्केको यहाँबाट, फेरि फर्किँदा आउनेछौँ यो ठाउँ। अँ भने कत्रो घाम लागेको ल बाबु भाइ है, फर्किँदा आउँछौँ। निस्क्यौँ हामी अब यहाँबाट सर जान्छौँ। प्याजको बोरा त खस्नु लागेछ नि त दाजु। ए दाजु चाहिँ पोखरा हो है, रमाइलो छ पोखरा। बिहान बिहान मान्छे हिँडेन, बिहान बिहान कत्रो घाम झर्के खा, यस्तो गर्नु पऱ्यो। अब यहाँबाट लाग्छ हाम्रो आधी घन्टा 45 मिनट जति बाइक जाने ठाउँसम्म, त्यसपछि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। यो चाहिँ 0 किलोमिटर हो, अनि अब यहाँ यो 0 किलोमिटरबाट अब हामी यहाँ साइड जान्छौँ, यो साइड। अनि यता चाहिँ लेफ्ट साइड भइहाल्यो, यता चाहिँ चितवन काठमाडौँबाट आउने ठाउँ भइहाल्यो। अनि प्लस यो बाटो चाहिँ बागलुङ अनि मनाङ मुस्ताङ सबै जान्छ। अचक भाइ एटिएम गएको थियो पैसा झिक्नलाई, पैसा खबर राम्रो राखेको छ, राम्रो पैसा पैसा कति चाहिन्छ भन है, सापट्टि कति चाहिन्छ सापट्टि भन है, बस सापट्टि चाहिन्छ भन है। अरे अशोक भाइले दिन्छ पैसा जति भने त्यति चढ्के चढका चढ अशोक भाइ चढ दिनु। फाइनल्ली हामी चाहिँ हेम्जा आइसकेका छौँ। यो चाहिँ हेम्जाको भाइरल रोड हो, भाइरल भन्दा नि एकदम भाइरल रोड हो कि, यो बवालै छ कि, रोडै बवाल छ होइन। छिटै विकास भएर भाइरल भएको ठाउँ हो यो चाहिँ, अति बवाल रोड छ यो त। हो सररै छ कि, सररै पनि सररवाला सररै छ। अब यहाँबाट चाहिँ हामी मिलन चोक खोज्छौँ, मिलन चोकबाट चाहिँ हामी माथि जान्छौँ है। सारङ्गको सिरैमा के जाति के जाति भन्ने थियो कि, गीत पनि याद पनि आउँदैन। यहाँ बुद्ध चोक आयो, हामी मिलन चोकको खोजीमा छौँ, मिलन चोकको देखेर आउँछ। यहाँबाट बन्जी पोखरा अरे लौलो, ए यहाँबाट 3 किलोमिटर रहेछ मिलन चोक। त्यहाँ देखियो नि त, यहाँबाट 3 किलोमिटर रहेछ भनेपछि अलमोस्ट 5 मिनटमा हामी मिलन चोक पुग्छौँ। बाटो पनि राम्रो रहेछ, राम्रो के राम्रो, राम्रो भनेपछि राम्रो। अब यहाँबाट चाहिँ हामी राइट लागेर घाचोक जान्छौँ। अब यहीँबाट राइट भन्नुभएको थियो, यहाँबाट सायद यता होला, यता गएर अनि चाहिँ यता जाने होला। अब यो पुलिसलाई सोध्न, उताबाट हामी जान्छौँ। सुरु भयो है यात्रा।
गलत रास्ता आयौँ क्या मर्दी पु मर्दी पुगिसक्यौँ मेरो सोध्नै पर्ने भयो नि त मङ्की हिल रे ओहो ठाउँको नाम अर्कोतिर पुगेला र फेरि मान्छे नै छैन नि यार कसलाई सोध्ने होला त खै जनावर बोल्थे भन्ने होला त्यही चाहियो घुमक क्या सर घुमक क्या कस्टमर क्या हाँ भैया जी घुमक क्या आयो भने फरार हान्ने होला सर आयो भने चाहिँ फरार हान्ने होला अहिले चाहिँ घुमक क्या अब उकालोमा सोध्ने पनि कसरी ए यहाँबाट होला है हामी चिताउनदेखि चिताउनदेखि हामी चाहिँ यताबाट आएर अब यता जान्छौँ यहाँबाट चाहिँ हामी घाचोकतर्फ लाग्यौँ हो साबास मर्दी रे ठाउँको नामै मर्दी छ हिमालय नपुगिकन 4 किलोमिटर रहेछ यहाँबाट घाचोक बा पैसा देऊ नि मलाई पैसा चाहिँ पैसा चाहिँ निकाले हौ त देऊ धेरै बाबा देऊ के अरे के हो यस्तो बाटो आई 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 नो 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 के एकछिन कष्ट गर्न मैले चलाउनु पऱ्यो क्या उसलाई टेन्सन भयो परिहाल्छ नि राइडर को भन्ने कुरामा भर पर्दैन ऐसिलो पाके झन् एउटा यो बाइकको चाहिँ एउटा चिज चाहिँ नराम्रो कि गियर फेर्न पर्छ कि झ्याउला नि अब घाचोक र कुमा यता रहेछ गयौँ हामी अब यता अहिले चाहिँ घाचोकबाट सरीपाखा जाँदैछौँ अब कति बेरमा पुग्छौँ थाहा होइन बाटो बिर्स्या बिर्सेछौँ कि बाटो भुलेको भुलेछौँ बाटो सोद्धै सोद्धै जाँदाखेरि टाइम लागिरहेछ यहाँ घाचोक र यो चाहिँ अनि अब सरीपाखा जाने कताबाट हो त सिधै होला सोध्छ एकचोटि यही बाटो हो यही बाटो हो अशोक भाइ यहाँ सरीपाखा रमाइलो गाउँ तर यो बाटोमा ड्रोन हान्ने नि सही आउँछ नि अशोक भाइ यो बाटोमा ड्रोन फुटेज कि सधैँ त्यही भन्छ के अरे तैँले हल्ला हल्ला घाचोक जाने सोच्दै चौकी जाने बाटो हो यता घाचोकदेखि कस्कि यति अगाडि नै हो चौकी जान खा त बुवा सिरपाखा जाने बाटो कता सिरपाखा सरीपाखा ए सरीपाखा यही बाटो सिधै हो हुन्छ त सिधा जानु हुँदैछ बाटो सिधै छैन हामी चाहिँ यताबाट आएको अब यता जानु लाग्यो यताले यताबाट आएको अब यता जान्छौँ हामी चिम्ले होम मिडवे अफ माई डाँडा लन्च पोइन्ट अबाउट 3 आवर्स डेलिसियस फुड गङ्ग्राङ अब यता कि यता होला होला सायद
हाइवे हाइवे यता रहेछ हो यस्तो राखिदिनु पर्ने हो कि अनि पो मजा हुन्छ त यहीँ देखिसके खुमाइ ल जाउँ गइन होला अब हामी अँ भने दाइ नजिस्काउँदा नजिस्काउँदै होटल खुमाइ भने यहीँ बसेर अनि हामी डाँडा चढ्ने त मतलबै भएन नि त तुझाहरूले एक फोटो खिचिदिएको है पोखराबाट मिलन चोक देखाएर यता होला मलाई चाहिँ छोडेर गयो है यस्तो थक्यो के छ केटाकेटी हो आइपुग्दै फेरि हो त्यहाँ चढ उफले चाहिँ बाइक बोकाएको छु म त झोला बिरेको हामी चाहिँ हिँड्यौँ बाइकले त डोराउनु ल्याए जस्तो मात्र भयो अरू सब ठिक छ बाइक डोराउनु ल्याए जस्तो भयो त्यही हो म केही बोलिनँ म चाहिँ औसिरहन्छु दाइ चाहिँ गयो बाइकमा किन गोप किन गोप्यो तैँले ए मैले ठुलो बुट्टा पर्छ काटेछन् जता जति आउँछु लु हतार तै चाहिँ गए अगाडि होटलमा तानेर यार बाइकले दुःख देखाएको छ चाहिँ अब हिँड्नेमा चाहिँ अब एकदम त्यो महाराजलाई लास्टै गरौँ ओइसुलो छ नि त ओइसुलो खान पराउनु पाएको यस्तो भिडमा चाहिँ म कसरी खानु पर्बु बाटो इज टु डेन्जरस अशोक भाइ सिओरी हो नि एक नम्बर गियर पनि तान्दैन कि के हो बाटो पो गाडी जाने हो त ल होइन होला नि खोजेको लि यो त टट्टी